हामीले कहाँसम्म हेरेको थियौँ भने यो जुन हाम्रो लेफ्ट हाफ थियो, यो लेफ्ट हाफ यो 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 हामीले के गर्यौँ, डिएस अल्गोरिथममा एउटा प्लेन टेक्स्ट दियौँ। अहिलेसम्म हामीले हाम्रो लेक्चरमा हेरेको कन्टेन्ट के हो भने फर्स्टमा एउटा प्लेन टेक्स्ट हुन्छ, त्यो 64 बिटको हुन्छ। त्यो 64 बिटलाई चाहिँ हामीले इनिसियल पर्मुटेसन गर्छौँ भनेको त्यसको 64 बिटमा भएको 64 नम्बर अफ बिट्सहरूको हामीले पोजिसन चेन्ज गर्छौँ इनिसियल पर्मुटेसनको थ्रुबाट। त्यसपछि राउन्ड 1लाई हामीले त्यो भ्यालु दिन्छौँ। त्यो भ्यालु दिने बेलामा हामीले के गर्छौँ भने दुईवटा पार्टमा डिभाइड गर्छौँ, 32 बिट लेफ्ट पार्ट र राइट पार्ट। अनि राइट पार्ट चाहिँ हामी के गर्छौँ भने अनचेन्ज राइट पार्टको कुनै पनि भ्यालु चेन्ज नगरेर नेक्स्ट राउन्डको लेफ्ट पार्टलाई हामीले त्यो इनपुट दिन्छौँ है। राउन्ड 1को जुन हामीले 64 बिटलाई 32 बिटमा कन्भर्ट गऱ्यौँ, 32 बिटलाई लेफ्ट हाफ भन्यौँ, अर्को 32 बिटलाई राइट हाफ भन्यौँ होइन। अनि यो राइट हाफ राउन्ड 1को 32 बिट राइटतिर भएको 32 बिट अथवा राइट हाफलाई चाहिँ राउन्ड 2को लेफ्ट हाफतिर हामीले एज अ इनपुट दियौँ है। एउटा त्यो भयो। अर्को के गर्यौँ भने हामीसँग 56 बिटको की थियो, तर त्यो 56 बिटबाट हामीले के गर्यौँ भने 16वटा सब की जेनेरेट गर्यौँ र हरेक कीको साइज चाहिँ 48 बिटको थियो। त्यो कीलाई इनपुट दियौँ राउन्ड 1मा। अब K1 भनेर एउटा 48 बिटको की जेनेरेट गऱ्यौँ, त्योलाई हामीले के गर्यौँ राउन्ड 1मा इनपुट दियौँ। अब यसरी इनपुट दिने बेलामा यो हाम्रो R0 चाहिँ 32 बिटको छ, तर कीको भ्यालु के छ 48 बिटको छ। त्यसपछि हामीले के गर्यौँ त भने यो R0 को 32 बिटलाई हामीले एक्सप्यान्ड गऱ्यौँ, एक्सपेन्सन पर्मुटेसन युज गरेर एक्सप्यान्ड गऱ्यौँ। एक्सप्यान्ड गरेर यसलाई पनि 48 बिट बनायौँ। 48 बिट बनाइसकेपछि अब यो कीको 48 बिट र राइट हाफको 32 बिटलाई एक्सप्यान्ड गरेर जुन 48 बिट बन्छ त्यसलाई हामीले एउटा फङ्सनमा इनपुट दिन्छौँ यसरी। यो फङ्सनमा इनपुट दिइसकेपछि त्यो फङ्सनले सर्टेन म्यानिपुलेसन गर्छ। अनि सर्टेन म्यानिपुलेसन गरिसकेपछि उसले आउटपुट के निकाल्छ, 32 बिटको आउटपुट निकाल्छ। 48 बिटलाई फेरि 32 बिटमा कन्भर्ट गर्नको लागि यो फङ्सनभित्र नम्बर अफ यस बक्सहरू हुन्छ है। यस बक्स चाहिँ 8वटा यस बक्स हुन्छ। त्यो यस बक्स भनेको हाम्रो 48 बिटको आउटपुटलाई 32 बिटमा कम्प्रेस गर्ने। अनि यसले के गर्छ भने यो फङ्सनभित्र 8वटा यस बक्स हुन्छ। अनि हरेक यस बक्सले लिने इनपुट भनेको 6 बिट। अनि त्यो 6 बिटको इनपुटलाई उसले के गर्छ भने चाहिँ 4 बिटमा उसले कन्भर्ट गर्छ। अनि यहाँबाट 6 बिट लियो, यसलाई 4 बिटमा कन्भर्ट गर्यो। त्यो सबैलाई अब हामीले 6 बिटलाई 4 बिटमा कन्भर्ट गर्यो भने अब हामीसँग 32 बिटको आउटपुट आउँछ। फेरि हामी पर्मुटेसन गर्छौँ। अनि यो 32 बिटलाई लेफ्ट हाफको 32 बिटसँग के गर्छौँ, एक्सअर गर्छौँ। एक्सअर गरेपछि जुन आउटपुट आउँछ त्यो चाहिँ अर्को राउन्डको राइट हाफलाई हामीले एज अ इनपुट दिन्छौँ। यही प्रोसेस हामीले 16 चोटि रिपिट गर्छौँ। 16 चोटि रिपिट गरिसकेपछि फाइनल पर्मुटेसन गर्छौँ। अनि फाइनल पर्मुटेसन गरिसकेपछि हाम्रो आउटपुट जे आउँछ त्यो चाहिँ हाम्रो साइफर टेक्स्ट हुन्छ। बेसिक फन्डामेन्टल अफ डिएस यो हो। हामीले अरू सबै कन्टेन्ट हेरिसक्यौँ। अब खालि की जेनेरेसन चाहिँ कसरी हुन्छ भन्ने कुरो चाहिँ हामीले हेर्न बाँकी छ। की सेड्युल है, हामीसँग 56 बिटको की हुन्छ। यो 56 बिटको कीलाई हामीले के गर्छौँ भने यो भित्र जुन 16वटा राउन्ड हुन्छ, 16वटा राउन्डको अपरेसन हुन्छ। हरेक राउन्डको लागि हामीले यो 46 बिटको कम्बिनेसनबाट के गर्छौँ, 48 बिटको की नयाँ जेनेरेट गर्छौँ, सब की जेनेरेट गर्छौँ। हामीसँग टोटलमा 56 बिट हुन्छ। त्यो 56 बिटलाई अब हामीले के गर्छौँ भने सर्टेन अपरेसन गरेर हरेक राउन्डको लागि एकवटा की जेनेरेट गरिदिन्छौँ। त्यो भनेको 56 बिटको मेन कीबाट हामीले K1 देखि K16 सब की जेनेरेट गर्छौँ यसरी है। की सेड्युलको काम के हो भने मेन कीबाट 56 बिटको कीबाट
16वटा राउन्डको लागि 16वटा डिफ्रेन्ट 48 बिटको की जेनेरेट गर्ने काम चाहिँ की सेड्युलको हो। वी टेक द की अफ 56 बिट एन्ड प्रोड्युस द 16 सब की अफ 48 बिट इज। यसलाई चाहिँ हामी की सेड्युल भन्छौँ है। ओरिजिनली के थियो भने ओरिजिनली हामीले कीको इनपुट दिने बेलामा 64 बिटकै की हुन्छ, त्यसलाई हामीले के गर्छौँ 56 बिटमा रिड्युस गर्छौँ। 56 बिटमा रिड्युस गर्दाखेरि के हुन्छ भने 64 बिटको जुन हामीसँग 64 बिटवटा की हुन्छ नि 64 नम्बर अफ बिट भएको की हुन्छ, त्यो की मध्येबाट 8th पोजिसनमा भएको बिटलाई हामी डिस्कार्ड गर्छौँ। त्यसरी हामी के गर्छौँ 56 बिटबाट 64 बिटको की निकाल्छौँ। ओरिजिनल्ली कीको साइज 64 बिट नै थियो, 64 बिटै हुन्छ है। हामीले फिट 64 बिटको कीलाई दिन्छौँ, इनपुट 64 बिट दिन्छौँ, तर त्योलाई फेरि हामीले के गर्छौँ भने 8th पोजिसनमा भएको बिटलाई डिस्कार्ड गर्छौँ। भनेको जस्तो मसँग के भयो भने एउटा 64 बिटको की भयो 0 1, यो भनेपछि 1 2 3 4 5 6 7, यो कीलाई चाहिँ यो 64 बिटमा भएको 8th पोजिसनको यो भ्यालु र यो 16 पोजिसनमा भएको यो भ्यालुलाई हामीले के गर्छौँ लिँदैनौँ के। त्यही भएर हामीले 64 बिटको ओरिजिनल कीबाट पहिला के गर्छौँ भनेपछि 56 बिटको की निकाल्छौँ। 56 बिटको की निकाल्ने बेलामा कीमा भएको हामीसँग कीमा कति हुन्छ टोटल 64वटा बिट हुन्छ। त्यो 64 बिट मध्येबाट 8th पोजिसनमा भएको बिटलाई चाहिँ हामी डिस्कार्ड गर्छौँ। 8 16 अनि त्यसपछि 24, यो 24 नम्बरमा भएको अनि 32 नम्बरमा भएको, यसरी 8th पोजिसनमा भएको बिटलाई चाहिँ हामी डिस्कार्ड गर्छौँ। त्यो गरेपछि हाम्रो 64 बिटबाट कतिवटा बिट हट्छ 8वटा बिट हट्छ। अनि हामीसँग कतिवटा बिट भयो अब 56 बिटको की भयो है। त्यही भएर ओरिजिनल साइज कीको 64 बिट नै हुन्छ। त्यो 64 बिटलाई फेरि हामीले केमा कन्भर्ट गर्यौँ 56 बिटमा कन्भर्ट गर्यौँ। 56 बिटमा कन्भर्ट गर्नको लागि हामीले के गर्यौँ त भने 8th पोजिसनमा भएको बिटलाई इग्नोर गर्यौँ, 8th पोजिसनमा भएको बिटलाई हामीले लिएनौँ। त्यसरी हाम्रो के भयो त भने 64 बिटको की चाहिँ अब कतिमा कन्भर्ट भयो 56 बिटमा कन्भर्ट भयो। अनि त्यसपछि के हुन्छ भने चाहिँ यो पर्मुटेसन टेबल युज गर्छौँ। यो पर्मुटेसन टेबल भनेकै त्यही एक्ज्याक्टली अहिले हामीले जे भन्यौँ नि 8th पोजिसनको नम्बरलाई हामी डिस्कार्ड गर्छौँ भनेको थियौँ, त्यही 8th पोजिसनको नम्बर डिस्कार्ड गरेर बनेको पर्मुटेसन टेबल हो। किनभने यसमा 8 नम्बर कहीँ पनि छैन, 16 नम्बर पनि छैन, 24 पनि छैन, 32 पनि छैन, 40 48 56 र 64 यो 8वटा नम्बर यो टेबलमा छैन। त्यही भएर यो टेबलमा टोटल नम्बर कति भयो त 56 भयो। अब हामीले यो टेबल युज गरेर 64 बिटको ओरिजिनल कीलाई चाहिँ हामीले केमा कन्भर्ट गर्यौँ 56 बिटमा कन्भर्ट गर्यौँ। त्यो गर्दाखेरि हामीले के गर्यौँ पर्मुटेसन गर्यौँ। पर्मुटेसन भनेको अब हामीले के हुन्छ भने ओरिजिनल कीमा भएको बिटको पोजिसनहरू चेन्ज गर्यो। जस्तो ओरिजिनल कीमा हाम्रो बिट पोजिसन 1मा भएको बिट अब पोजिसन 8मा जाने भयो, त्यसरी हामीले चेन्ज गर्छौँ। त्यो चेन्ज गर्नको लागि हामीले यो पर्मुटेसन टेबल युज गर्यौँ। र एउटा यो पर्मुटेसनको इम्पोर्टेन्ट पार्ट भनेको यसमा मल्टिपल अफ 8को पोजिसन चाहिँ छैन। जस्तो 8 छैन, 16 छैन, 24 छैन, 32 छैन। अघि नै हामीले यो भन्नु र यहाँ 8 बिटलाई हामीले डिस्कार्ड गरेको भन्नु र यो टेबलमा 8 बिट नहुनु एउटै कुरो हो। खालि यो टेबल के हो भने पर्मुटेसन टेबल हो। 64 बिटको ओरिजिनल कीलाई 56 बिटमा कन्भर्ट गर्दाखेरि हामीले बिट मात्रै इग्नोर गर्दैनौँ कि 8 बिट 16 बिट मात्रै इग्नोर गर्दैनौँ कि ओरिजिनल कीको ओरिजिनल बिटको पोजिसन पनि चेन्ज गर्छौँ। त्यो पोजिसन चेन्ज गर्नको लागि चाहिँ हामीले यो टेबल युज गर्छौँ। अनि त्यसपछि हामीले के गर्यौँ भनेपछि हामीसँग की साइज 54 हुन्छ ओरिजिनल, त्यसलाई हामीले पर्मुटेसन गरेर अनि डिस्कार्ड गरेर 56मा ल्यायौँ। अब हाम्रो ओरिजिनल कीको साइज कति भयो 56 बिटको भयो। 56 बिटको ओरिजिनल की साइज भइसकेपछि फेरि हामीले के गर्छौँ भने त्यो कीलाई हामीले इक्वल दुईटा पार्टमा डिभाइड गर्छौँ।
जस्तो मैले CO र DO भनेर लेखेँ 28 बिट 28 बिट है। त्यही भएर की सेड्युलमा के हुन्छ, इनपुट चाहिँ 64 बिटकै की दिन्छौँ। त्यो 64 बिटको इनपुट आएको कीलाई हामीले के गर्छौँ, पर्मुटेसन टेबल युज गरेर 56 बिटमा कन्भर्ट गर्छौँ र त्यो पर्मुटेसन टेबलमा 8 ले मल्टिपल हुने कुनै पनि पोजिसन हुँदैन, किनभने 8 पोजिसनमा भएको अनि 16 पोजिसनमा भएको 24 नम्बरमा भएको 32 नम्बरमा भएको हाम्रो ओरिजिनल कीको बिटहरूलाई चाहिँ हामीले डिस्कार्ड गरेका छौँ है। त्यही भएर यो पर्मुटेसन टेबल जुन यो युज गरेर हामीले 64 बिटलाई 56 मा कन्भर्ट गऱ्यौँ, त्यसमा 8 को मल्टिपलबाट आउने पोजिसनहरू चाहिँ हुँदैन। यसरी 56 मा कन्भर्ट गरिसकेपछि अब हामीले के गर्यौँ भने दुईटा पार्टमा त्यसलाई डिभाइड गर्यौँ है, CO र DO भनेर 28 बिट 28 बिट भयो। अब यसरी 28 बिट आइसकेपछि यसरी हामीले हाफमा कन्भर्ट गरिसकेपछि अब हामीले हरेक राउन्डको लागि एउटा ट्रान्सफर्म गर्छौँ। ट्रान्सफर्म 1 भनेको राउन्ड 1 को लागि की निकाल्नको लागि गर्छौँ, ट्रान्सफर्म 2 राउन्ड 2 को लागि की निकाल्नको लागि गर्छौँ भनेपछि जति राउन्ड छ त्यति नम्बर अफ ट्रान्सफर्म गर्छौँ है। अब यो ट्रान्सफर्ममा के हुन्छ त, जस्तो यो 56 बिटको कीलाई मैले के गरेँ, दुईटा पार्टमा डिभाइड गरेँ, दुईटा पार्टमा डिभाइड गरेर 28 28 बनाएँ है। अब यो 28 बिटलाई मैले केमा इनपुट दिएको छु, यो एउटा फङ्सनमा इनपुट दिएको छु, यो एउटा बक्समा इनपुट दिएको छु र यो बक्सले यो दुईटा हाफबाट सर्टेन म्यानिपुलेसन गरिसकेपछि त्यसलाई के निकाल्छ भने 48 बिटको की निकाल्छ। अब यो 48 बिटको की कसरी निस्किन्छ त भने हाम्रो के हुन्छ भने पहिला कीलाई शिफ्ट गर्नुपर्छ। जस्तो 56 बिट की इज डिभाइडेड इन्टु 2 हाफ इच अफ 28 बिट, सर्कुलर लेफ्ट शिफ्ट इज परफर्म अन इच हाफ। अब हामीले के गर्छ भने यसरी हामीले डिभाइड गर्यो नि, 28 बिट 28 बिट, यो 28 बिट भयो, यो 28 बिट भयो है। अब 28 बिट भएपछि यसलाई हामीले के गर्छौँ, सर्कुलर शिफ्ट गर्छौँ। सर्कुलर शिफ्ट भनेको अहिले मसँग 1 0 0 1 1 छ भने अब सर्कुलर शिफ्ट भनेको यो मेरो कति हो, पोजिसन 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो भनेपछि सर्कुलर शिफ्ट भनेको यो 1 को पोजिसन अब कहाँ जानु पऱ्यो, यहाँ आउनु पऱ्यो, 5 मा आउनु पऱ्यो भनेको यो यसलाई यहाँ 0 बनाउँ ल, यो 0 भयो। अब मैले सर्कुलर शिफ्ट गरेँ भने मेरो एन्सर कति आउँछ त भने 1 0 1 0 1, किनभने यो बिट शिफ्ट भएर यहाँ आयो, सर्कुलर शिफ्ट। भनेको जस्तो सर्कुलर शिफ्टमा के हुन्छ भने यसरी 0 को भ्यालु सर्कुलरली शिफ्ट, जस्तो यो हाम्रो के भयो भने 28 बिट भयो लेट्स से है, यो भयो C0 28 बिटको छ। अब हामीले के गर्छौँ भने यसलाई सर्कुलरली 1 बिट शिफ्ट गर्छौँ भनेको यसलाई यसरी ल्याएर यहाँ राखिदिउँ र यसको भ्यालु अब के हुने भयो 1, स्टार्टिङमा अघि नै 0 1 1 0 1 थियो भने अब 1 1 0 भएर लास्टमा यो अगाडिको 0 चाहिँ हाम्रो यतातिर शिफ्ट भयो। यसरी हामीले के गर्नु पर्यो भने शिफ्ट गर्नु पर्यो। सर्कुलर लेफ्ट शिफ्ट इज परफर्म अन इच हाफ, राइट हाफ र लेफ्ट हाफको जुन हामीले 28 बिट बनायौँ योमा पनि हामीले सर्कुलर शिफ्ट गर्नु पर्यो, यसमा पनि हामीले सर्कुलर शिफ्ट गर्नु पर्यो। यो 28 बिटमा पनि हामीले सर्कुलर शिफ्ट गर्ने, यो राइट हाफमा पनि हामीले सर्कुलर शिफ्ट गर्ने। त्यसरी सर्कुलर शिफ्ट गर्ने बेलामा डिपेन्डिङ अपन द राउन्ड हामीले लेफ्ट हाफको भ्यालुलाई कतिले सर्कुलर के अरे शिफ्ट गर्ने भन्ने कुरो डिपेन्ड हुन्छ। शिफ्टिङ अफ बिट पोजिसन इज डिपेन्डिङ अन राउन्ड। फर राउन्ड नम्बर 1 2 9 and 16 shift is done by 1 position. For the remaining round shift is done by 2 position. भनेको यो राउन्डमा राउन्ड 1 मा राउन्ड 2 मा यो राउन्डमा र अर्को 9th राउन्डमा र 16 राउन्डमा हामीले बिटलाई शिफ्ट गर्ने बेलामा एउटा बिट मात्रै शिफ्ट गर्छौँ भनेको 1 1 0 0 1
0 ल यो मेरो पोजिसन भयो लेट्स से यदि यो राउन्ड 1 हो भने मैले के गर्नु पर्यो भने बिट एकचोटि मात्र शिफ्ट गर्नु पर्यो भनेको अब मेरो यो 1 चोटि सर्कुलर शिफ्ट भयो भने 1 0 0 1 0 1 भयो यो चाहिँ यदि राउन्ड 1 हो भने राउन्ड 2 हो भने राउन्ड 9 हो भने र राउन्ड 16 हो भने है मैले के गर्नु पर्यो लेफ्ट हाफ र राइट हाफको एउटा मात्रै बिट मैले शिफ्ट गर्नु पर्यो र यदि लेट्स से 2 हो भने यदि यो अब के हो भने 3 हो रे लेट्स से यो राउन्ड अब हाम्रो 3 हो भने यो राउन्ड 3 हो भने यसलाई हामीले के भन्यौ भने फर द रिमेनिङ राउन्ड शिफ्ट इज डन 2 पोजिसन यदि यो थर्ड राउन्ड हो फोर्थ राउन्ड हो भने लेट्स से यो थर्ड राउन्ड हो भने मैले के गर्नु पर्यो 0 0 1 0 1 1 हुने भयो यदि यो राउन्ड 3 हो भने यदि यो राउन्ड 1 हो भने 1 0 0 1 0 1 हुनु पर्यो यदि यो राउन्ड 1 हो भने यसरी राउन्ड 1 मा 2 मा 9 मा 16 मा एउटा बिट मात्र शिफ्ट भएको थियो भने अब राउन्ड 3 मा 4 मा 5 मा 6 7 8 10 11 12 13 14 15 बाँकी 12 वटा राउन्डमा चाहिँ हामीले यसरी दुईटा शिफ्ट गर्यो यो दुईटालाई ल्याएर यहाँ राखे हामीले यसरी है 56 bit input with bit shifting position, generate 48 bit compression of key bit, drop 9, 18, 22, 25, 35, 38, 43 and 54 bit. अब हामीले 56 बिट लाई के गर्यौं पहिला त शिफ्ट गर्यौं हैन शिफ्ट गरिसकेपछि अब हामीले के गर्नु पर्यो त्यो 56 बाट 48 बिटको डाटा जेनेरेट गर्नु पर्यो 48 बिटको की जेनेरेट गर्नु पर्यो त्यसरी 56 बाट 48 बिटको की जेनेरेट गर्नको लागि हामीले के गर्यौं भने यो टेबल युज गर्यौं यो टेबल युज गर्दाखेरि अब यसमा चाहिँ हामीले के गर्यौं भने यो नम्बरहरु डिलिट गर्यौं के 9 18 22 25 35 38 43 र 54 बिटलाई चाहिँ हामीले डिस्कार्ड गर्यौं अघि न 64 बिटबाट 56 बिटमा डाटा हामीले कम्प्रेस गर्ने बेलामा के गरेका थियौं भने 8 पोजिसनमा भएको बिटलाई डिस्कार्ड गरेका थियौं भने अब फेरि 56 बिटबाट 48 बिटमा कन्भर्ट गर्नु पर्यो भने हामीले यो नम्बर अफ बिटलाई चाहिँ डिस्कार्ड गर्नु पर्यो यो नम्बर अफ बिटलाई चाहिँ हामीले लिनु भएन भनेको यो पोजिसनमा यो यदि दुईटा हामीले जोड्यौ यो लेफ्ट हाफ यो राइट हाफ दुईटैलाई हामीले शिफ्ट गरिसकेपछि जोड्छौं जोडेपछि हाम्रो कति हुन्छ 56 बिट हुन्छ टोटल हो 56 बिट अब 56 बिट मध्ये अब लेट्स से यो के भयो 0 यो 1 2 3 4 5 6 7 8 9 10 16 17 यो चाहिँ 18 अब यसरी मैले के गरे भने यो हामीसँग 56 बाट जुन हामीले 48 निकाल्छौं नि 48 निकाल्दा फेरि हामीले के गर्छौं भने यो बिटलाई लिदैनौं डिस्कार्ड गर्छौं अनि यो बिटलाई लिदैनौं डिस्कार्ड गर्छौं त्यो भनेको परमुटेसन टेबल 2 है यसमा भनेको त्यही हो 9 8 22 25 35 38 43 र 54 बिटलाई डिस्कार्ड गरेर अनि हामीले के गर्छौं रिअरेन्ज गर्छौं भने अब 14 नम्बरमा भएको बिट चाहिँ अब फर्स्टमा आउने भयो 17 नम्बरमा भएको बिट चाहिँ हाम्रो सेकेन्डमा आउने भयो 1 नम्बरको बिट चाहिँ हाम्रो 5th पोजिसनमा जाने भयो 5th नम्बर अफ बिट चाहिँ हाम्रो 6th पोजिसनमा जाने भयो यसरी हामीले फेरि त्यसलाई रिअरेन्ज गर्यौं है यो परमुटेसन टेबल युज गरेर त्यसरी परमुटेसन टेबल युज गर्यो हैन अनि हामीले के गर्यो राउन्ड गर्ने बेलामा पनि राउन्ड 1 राउन्ड 2 राउन्ड 9 र राउन्ड 16 मा चाहिँ 1 शिफ्ट गर्यौं भने अरुमा चाहिँ हामीले के गर्यौं 2 शिफ्ट गर्यौं भनेको यसमा चाहिँ हाम्रो के भयो भनेपछि राउन्ड 1 मा सिंगल शिफ्ट भयो यहाँ चाहिँ यो ट्रान्सफर्म 1 भनेको राउन्ड 1 भयो ट्रान्सफर्म 2 मा पनि सिंगल शिफ्ट भयो भने
अनि अर्को केमा थियो हाम्रो 9 मा थियो र अर्को 16 मा थियो। यो बाहेक अरुमा चाहिँ हामीले के गर्यौं भने डबल शिफ्ट गर्यौं। 1 to 9 र 16 मा चाहिँ सिंगल शिफ्ट भनेको राउन्ड ट्रान्सफर्म 1 ट्रान्सफर्म 2 देखि ट्रान्सफर्म 9 र ट्रान्सफर्म 16 मा चाहिँ हामीले सिंगल शिफ्ट गर्यौं भने अरुमा चाहिँ हामीले डबल शिफ्ट गर्यौं। डबल शिफ्ट गरिसकेपछि अनि अब हामीले के गर्नु पर्यो 56 बिटको डेटालाई 48 बिटमा कन्भर्ट गर्नु पर्यो। त्यो कन्भर्ट गर्ने बेलामा हामीले के गर्यौं यो 8 वटा डिजिटलाई फेरि ड्रप गर्यौं अथवा ड्रप गरिसकेपछि फेरि त्यसलाई के गर्छौं हामीले परमुटेसन गर्छौं पोजिसन रिअरेन्ज गर्छौं। पोजिसन रिअरेन्ज गर्नको लागि चाहिँ हामीले यो टेबल युज गर्यौं। त्यही भएर के हुन्छ 64 बिटलाई हामीले 56 बिटमा कन्भर्ट गर्यौं। 56 बिटमा कन्भर्ट गरिसकेपछि दुईटा पार्टमा डिभाइड गर्यौं। हाफ हाफ पार्टमा 28 28 28 28 लाई फेरि हामीले के गर्यौं शिफ्ट गर्यौं लेफ्ट शिफ्ट गर्यौं डिपेन्डिङ अपन द पोजिसन। कुनै बेलामा हामीले एउटा मात्रै बिट शिफ्ट गरेका छौं भने कुनै बेलामा हामीले दुईटा पनि शिफ्ट बिट के रे बिटलाई शिफ्ट गर्छौं। जस्तो राउन्ड 1 मा ट्रान्सफर्मेसन 1 मा 2 मा 9 मा र 16 मा चाहिँ हामीले बिटलाई एकचोटी मात्रै शिफ्ट गर्यौं। यसरी एकचोटी मात्रै शिफ्ट गर्यौं भने यदि राउन्ड 2 यदि राउन्ड 3 हो 4 हो बाँकी अरु राउन्ड हो भने बिटलाई चाहिँ हामीले दुई पोजिसन शिफ्ट गर्छौं है। जस्तो यो राउन्ड 1 भएको हुनाले हामीले के गर्यौं एउटा बिट मात्रै शिफ्ट गरेर यहाँ आयो। यदि दुईटा राउन्ड भएको यदि अर्को राउन्ड 3 मा हुन्थ्यो भने यो दुईटा बिटलाई हामीले शिफ्ट गर्थ्यौं र यहाँ भ्यालु यस्तो आउँथ्यो। त्यसरी बिट शिफ्ट गरिसकेपछि अब हामीसँग कति हुन्छ 56 बिट हुन्छ। 56 बिटलाई अब हामीले के गर्छौं भने 48 बिटमा कन्भर्ट गर्नु पर्यो। त्यो 48 बिटमा कन्भर्ट गर्नको लागि हामीले के गर्छौं भने परमुटेसन टेबल नम्बर 2 युज गरेर हामीले के गर्छौं शिफ्ट गर्छौं। यो टेबल युज गरेर शिफ्ट गर्छौं र यो टेबलमा चाहिँ के छ भने 8 वटा बिटलाई चाहिँ हामीले डिस्कार्ड गरेका छौं। त्यो चाहिँ 9th नम्बरमा भएको बिट 18 नम्बरमा भएको बिट 22 नम्बरमा भएको बिट 25 35 38 43 र 54 नम्बरमा भएको बिट चाहिँ हामीले डिस्कार्ड गरेर अनि हामीले के गर्छौं 48 बिटमा कन्भर्ट गर्छौं। र यो 3 नम्बरमा भएको त हामीले के भनेको थियौं 2 मा पनि एउटा बिट मात्रै शिफ्ट हुन्छ हैन। अनि यो अर्को भयो 3 मा भएको भए दुईटा बिट शिफ्ट हुन्थ्यो। यसरी हामीले के गर्यौं त भने सबै पार्टहरु के रे यसलाई डाइसेक्ट गरेर जुन हामीले यसलाई डाइसेक्ट गरेका थियौं यसरी हामीले डाइसेक्ट गरेका थियौं। यो डाइसेक्ट गरिसकेपछि हामीले के गर्यौं यो इनिशियल परमुटेसन भनेको के हो पनि हेर्यौं हैन। हामीले यसरी यसलाई डाइसेक्ट गर्यौं। डाइसेक्ट गरिसकेपछि यो इनिशियल परमुटेसन भनेको के हो यो इन्भर्स परमुटेसन अथवा फाइनल परमुटेसन के हो त्यो हेर्यौं। त्यसपछि यो बक्समा हामीले डिटेल हेर्यौं। त्यो बक्समा हामीले के हेर्यौं त भने के हुन्छ त जस्तो राउन्ड 1 मा के हुन्छ राउन्ड 2 मा के हुन्छ प्लस अनि यो की जेनेरेटरले कसरी काम गरिरहेछ। 64 बिट ओरिजिनलमा इनपुट 64 बिट दिएको हुन्छ। त्यो 64 बिटलाई फेरि हामीले 56 मा कन्भर्ट गर्छौं र 56 पछि फेरि के गर्छौं हामीले 48 बिटमा कन्भर्ट गर्छौं। त्यो सबै कन्भर्सनहरु हामीले हेर्यौं। यसरी हामीले डिटेलमा डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड चाहिँ आज हामीले हेर्यौं। यसरी यो भएपछि हाम्रो डेटा इन्क्रिप्सन स्ट्यान्डर्ड चाहिँ डेटा इन्क्रिप्सन स्ट्यान्डर्डले कसरी काम गर्दो रहेछ भनेर हामीले डिटेलमा बुझ्यौं हैन। अब ठ्याक्कै यस्तै गरेर 2DES र 3DES हुन्छ डबल र ट्रिपल भन्ने हुन्छ। सिंगलमा कीको हाम्रो नम्बर अफ क्याल्कुलेसन कम हुने भएको हुनाले के भयो भने यसलाई चाहिँ क्र्याक गर्न सजिलो भयो। DES क्र्याक भयो। अनि त्यो DES क्र्याक भइसकेपछि अनि त्यसलाई हामीले एडिसनल म्यानिपुलेसन गरेर 2DES र 3DES भनेर बनायौं। त्यो यति डिटेलमा चाहिँ पढ्दैनौं हामी किनभने यसमा जे DES मा हामीले जे युज गर्यौं नि जस्तो इनिशियल परमुटेसन फाइनल परमुटेसन 56 बिटको की अनि की शेड्युल त्यो एक्ज्याक्टली त्यही नै हुने तर हाम्रो के हुन्छ क्याल्कुलेसन डबल र ट्रिपल हुन्छ। त्यो चाहिँ हामी डिटेलमा पछि हेरौँला।